मेरी आमा। पास त गरियो तर त्यसको मूल्य के थियो? यो सफलता कागजमा देखिने अङ्कभन्दा धेरै गहिरो छ। पढ्न किताब थिएन, पढाउने गुरु थिएनन्, तर पनि मनमा एउटै सपना थियो, आफ्नो आमालाई नासु छोरो नामले चिनाउने। 9 पटक असफल भए, साथीहरू टाढा भए, आफन्तहरू तिरस्कार गर्न थाले। कसैले भन्यो, छोड्दे अब, तेरो बसको कुरा होइन। तर आमाले मात्र कहिल्यै हार मान्न दिनु भएन। कहिल्यै नपढेकी मेरी आमा मेरो किताबको माया थिइन्, मेरो हौसला थिइन्। बिहान खेतमा माटोसँग खेलेर आएको हातले दिउँसो किताब समात्थे। राति बिजुली नहुँदा मैनबत्ती बालेर पढ्थे। पेट भोकै हुन्थ्यो, तर मन सपना भरिएको हुन्थ्यो। आमाले बिरामी भएर ओछ्यान समाउनु भयो, तर उहाँको बोली सकिए पनि आँखा भने अझै सुधिरहन्थे। पढिराछस् नि बाबु? जब 10औं प्रयासमा अनन्त नाम मेरै आयो, रिजल्ट हेर्दा हात काम्यो, आँखा रसाए। मनमा एउटा मात्र कुरा थियो, आमालाई यो देखाउन पाए कति हुन्थ्यो। उहाँ त केही दिन अगाडि नै अस्ताइदिनु भयो। मैले नासुको पोसाक लगाए, तर त्यो पहिरन आमाले देख्न पाउनु भएन। आज म सफल छु, तर त्यो सफलतामा त्यो मुस्कान छैन, जुन आमाको अनुहारमा हेर्न मन थियो। मलाई अब पैसाको घमण्ड छैन, मलाई पदको मोह छैन। मलाई त आमाले दिएको सपना पुरा गर्न पाउँदा लागेको पीडामै गर्व छ। र अन्तमा यही भन्छु, जसले सपनालाई साँचो मानेर आँसुसँगै सिक्दछ, उही एक दिन सम्किन्छ। तर त्यो उज्यालो पुग्नुभन्दा अघि उसको मनमा असङ्ख्य रातहरू जलिरहेका हुन्छन्। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? यस्तै कथाहरू सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यदि भिडियो यो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। धन्यवाद।